गाइड्स वेलकम टू नेपाल अनलाइन स्कुल। आजबाट चाहिँ हामी के गर्छौँ त भन्दा कम्प्लेक्स नम्बरको क्वेसनहरू चाहिँ एक्सर्साइजको क्वेसनहरू पनि डिस्कस गर्नेछौँ। अनि तपाईँहरूलाई यदि एक्सर्साइजमा कुनै पनि क्वेसन अप्ठ्यारो लागेको छ, बुझ्नुभएको छैन भने तपाईँहरूले 9849595898 यो नम्बरमा कल गरेर के गर्न सक्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ दाइलाई दाइले चाहिँ अनि तपाईँलाई चाहिएको भिडियो चाहिँ अभाइलेबल हुनेछ तपाईँहरूको लागि। हामीहरूले एक्सर्साइजको क्वेसनहरू डिस्कस गर्दा जस्तै मसँग एउटा सिम्पल क्वेसन नै लिन्छु, सिम्प्लिफाई गर्ने क्वेसन छ मसँग। जस्तै क्वेसन के छ भने 3i² + i³ + 9i⁴ + -i⁷⁷ इट्स आवर क्वेसन। यो हाम्रो के भयो त क्वेसन होइन। अब हामी यो क्वेसनलाई सिम्प्लिफाई गर्छौँ। अब यो क्वेसनलाई सिम्प्लिफाई गर्नको लागि गाह्रो छैन। आई स्क्वायर भएको ठाउँमा हामीले के राख्न सक्छौँ त -1 + अब यहाँ मैले i² .i मैले आईलाई के गरेँ त i² .i² -i² .i² .i² .i 3 - 3 - i i² माइनस भयो अनि 9 - 1 - 1 - -1 i² ठाउँमा के राख्ने त -1 राखिदिने -1 अनि त्यसै गरी -1 i -3 - i -×- केही असर भयो त हाम्रो यहाँ केही असर भएको छैन। -×- -1 i -3 - i + 9 - × - +i +i - i क्यान्सल आउट 9 - 3 = 6 हामीहरूको एन्सर कति रहेछ त हामीहरूको एन्सर रहेछ 6 क्या। अब यो क्वेसन त हामीहरूको त्यति गाह्रो भएन होइन, किनकि i² हामीहरूले यहाँ जस्ट अहिले के गरेर राखौँ त आईको भ्यालु आईसँग मात्र खेलिरहेछौँ। i² भएको ठाउँमा चाहिँ हामीले -1 राखिरहेछौँ अनि जहाँ चाहिँ -1 छ हामीहरूलाई यदि जरुरत छ भने हामीले के गरेर राखौँ त i² बनाएर राखौँ। हामीले यसरी के त इजिली सल्भ गर्न सक्छौँ यस्तो टाइप क्वेसनहरू त। यस्तो टाइप क्वेसनहरूमा चाहिँ प्रब्लम भएन होइन। अब जस्तै अर्को एउटा प्रुफ द्याट गर्छौँ हामी, प्रुफ द्याट भन्छौँ अनि के त 1 + i⁴ + 1 + 1/i⁴ = 16 यो इजिकल्स टु 16 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ क्या। सिम्पल फर्मुला सिम्पल फन्डा भनेको के हो भन्दा, यदि एक्जाममा मार्क्स चाहिन्छ भने प्र्याक्टिस चाहिँ गर्नैपर्छ है। प्र्याक्टिस त गर्ने तर कानमा इयरफोन लगाएर चाहिँ प्र्याक्टिस गर्ने होइन है। फेरि कानमा इयरफोन लगाएर कानमा हेडफोन लगाएर पढ्ने गर्छन् कि आजकलको केटाहरू चाहिँ, आजकलको भाइ बहिनीहरू के छ भन्दा एकदमै ट्रेन्डिङ अब के छ भने साइडमा मोबाइल राखेछ गाना लगाएको छ अनि प्र्याक्टिस गर्ने, त्यसरी प्र्याक्टिस गरेर चाहिँ हुँदैन है। किनकि बरु एक घन्टा मात्र प्र्याक्टिस गर्ने, मजाले कडा प्र्याक्टिस हान्ने, एकदमै के त हाई डोजमा दिने, एक घन्टाको मात्र प्र्याक्टिस गर्ने बरु, त्यस्तो गर्ने हो। त्यो कानमा इयरफोन लगाएर दुईवटा काम चाहिँ एकैचोटि नगर्नु है भन्न खोजेको है मैले, खासमा चाहिँ दुईवटा काम एकैचोटि कहिले पनि गर्ने होइन। अब यसलाई प्रुभ गर्नको लागि हामी LHS लिन्छौँ। LHS हाम्रो के छ त 1 + i² / 4 अनि 1 + 1/i² / 4 छ यसमा पनि। म यसलाई के गर्छु भने
होल टू द पावर फोर वन प्लस यो आई भयो मैले एलसीएम लिँदा यसलाई एलसीएम लिए वन होल टू द पावर फोर अपन आई टू द पावर फोर अनि यो मेरो कति हुन जान्छ त I to the power 4 1 plus I to the power 4 1 plus I to the power मेरो के हुने भयो त 4 plus 4 8 by I square को पनि square अनि त्यसै गरी वन प्लस आई होल स्क्वायर होल टू द पावर फोर आई स्क्वायर भनेको मेरो के छ त माइनस वन हो माइनस वन को स्क्वायर प्लस वन अनि वन प्लस आई होल होल स्क्वायर छ मैले ए प्लस बी को होल स्क्वायर को फर्मुला यहाँ लगाउन सक्छु ए स्क्वायर प्लस 2ab plus b square भनेको i square whole to the power 4 upon minus 1 को square गर्दा के हुने भयो 1 1 plus 2i minus 1 minus 1 plus 1 cancel out upon 1 अब यसलाई लेखिराख्नु परेन 2 2i to the power whole to the power 4 2 to the power 4 भनेको मेरो कति हुन्छ त 2 to the power 4 into I to the power 4 2 to the power 4 भनेको मेरो 2 into 2 into 2 into 2 into I square को square 2 to the 4 4 to the 8 8 to the 16 into I square भनेको minus 1 को square 16 into 1 16 हामीहरूको एन्सर कति रहेछ त 16 एन्सर 16 होइन यो के हो त मेरो आरएचएस हो किनकि हाम्रो यो के त प्रुभ गर्ने क्वेसन थियो लेफ्ट ह्यान्ड साइडमा हामीहरूको के थियो त 1 प्लस आई होल टु दि पावर 4 इन्टु 1 प्लस 1 अपन आई होल टु दि पावर 4 इजिकल्स टु 16 थियो अनि हामीहरूले के गर्यौँ त एलएचएस लियौँ लेफ्ट ह्यान्ड साइडको टर्महरूलाई लिएर राइट ह्यान्ड साइडको टर्म निकाल्यौँ यसरी हामीले के गर्न सक्छौँ त प्रुभ गर्न सक्छौँ कम्प्लेक्स नम्बरमा अब अर्को क्वेसन जस्तै हामीहरूलाई के भन्छ त यहाँ फाइन्ड दि रियल नम्बर्स भन्छ जस्तै क्वेसन के छ त एक्स प्लस आइवाई इजिकल्स टु 2 माइनस 3i अनि त्यसै गरी 3 माइनस 2i फाइन्ड रियल नम्बर्स एक्स एन्ड वाई एक्स र वाई दुईवटा रियल नम्बरहरू पत्ता लगाऊ भन्छ अब रियल नम्बर निकाल्नको लागि हामीहरूको यहाँ रियल पार्ट को कुरा पनि आउँछ है अनि हामीले यसलाई के गर्न सक्छौँ त यसलाई मल्टिप्लाई गरिदिने जस्तै टूले थ्रीलाई गर्दा कति हुने भयो त मेरो टूले थ्री माइनस टुआईलाई त्यसै गरी माइनस थ्रीआईले थ्री माइनस टुआईलाई थ्री टू ज सिक्स माइनस फोरआई माइनस नाइनआई प्लस सिक्स I स्क्वायर सिक्स माइनस फोर आई माइनस नाइन आई प्लस माइनस लेख्दा हुन्छ अब यहाँ माइनस सिक्स आई स्क्वायर भनेको माइनस वान प्लस सिक्स माइनस सिक्स क्यान्सल आउट अनि यो मेरो के हुने भयो त माइनस थर्टिन आई अब हामीहरूलाई भनेको चाहिँ यहाँ के निकाल भनेको छ त रियल नम्बरहरू एक्स र वाई दुईवटा रियल नम्बरहरू निकाल भनेको छ तर हामीहरूको के आयो त माइनस थर्टी नाइन मात्र अब हामीहरूले के गर्छौँ त जेरो माइनस
थर्टिन आई एक्स भनेको जेरो रहेछ त्यसैगरी वाई भनेको मेरो कति रहेछ त माइनस थर्टिन यसरी हामीहरूले के गर्न सक्छौँ त दुईवटा रियल नम्बरहरू भन्ने हो अब जस्तै सो द्याट 3 + 2i अपन 2 - 5i प्लस 3 - 2i अपन 2 + 5i इज प्योरली अ रियल नम्बर प्योर रियल नम्बर हो भनेर देखाऊ भन्छ यो क्वेसनलाई यदि हामीले सिम्प्लिफाई गरेर केही गरेर पनि यसलाई रियल नम्बर निकाल्न सक्यो भने हामीहरूले यो रियल नम्बर हो भनेर भन्न सक्छौँ यसलाई जस्तै 3 + 2i अपन 2 - 3i प्लस 3 - 2i अपन 2 + 5i पहिलो काम के गर्ने त एलसिएम लिने एलसिएम मेरो के हुन्छ त 2 + 5i इन्टु 2 - 5i मेरो एलसिएम भयो 2 + 5i इन्टु 3 + 2i प्लस 3 - 2i इन्टु के त 2 - 5i थ्री प्लस टू आई प्लस थ्रीले के गर्ने 2 - 5i गर्ने त्यसै गरी -2i 2 - 5i 2 + 5i मैले यसलाई यस्तो नगरेर के गर्न सक्छु त यसलाई ए प्लस बीको होल स्क्वायर नभए मैले यसलाई के गर्छु मल्टिप्लाई नै गरिदिन्छु है प्लस 5i 2 - 5i 3 × 2 = 6 प्लस 4i प्लस 15i प्लस 10i² प्लस 6 - 15i माइनस 4i प्लस 10i² अपन 4 - 10i प्लस 10i माइनस के त 25i² प्लस 4i माइनस 4i प्लस 15i माइनस 15i क्यान्सल आउट भएर गयो 6 + 6 = 12 प्लस के त 20i² -4i - 10i प्लस 10i क्यान्सल आउट भएर गयो 4 - 25 4 + 25 12 - 20 / 29